हाई एभ्रिवान, स्वागत छ तपाईहरुलाई टेक नेपाल युट्युब च्यानलमा। गाइज, ओप्पोले आफ्नो एप सिरिजको अर्को एउटा नयाँ स्मार्टफोन ओप्पो f21 प्रो 4G भेरिएन्टलाई नेपालमा लन्च गरिसकेको छ। पर्सनली भन्नुपर्दा मलाई यो स्मार्टफोनको डिजाइन एकदमै मन परेको छ, साथमा क्यामेरा लेआउट पनि मलाई एकदमै मन परेको छ, किनभने एकदमै प्रिमियम लुक्स र डिजाइनको साथमा यो स्मार्टफोन नेपालमा लन्च भइसकेको छ। यदि यो स्मार्टफोनको प्राइसिङको बारेमा कुरा गर्नु पर्दा यो स्मार्टफोन चाहिँ हाम्रो नेपालमा 45,000 को प्राइस पोइन्टमा लन्च भइसकेको छ। आजको भिडियोमा हामीहरू ओप्पो f21 प्रो 4G भेरिएन्टको बारेमा कुरा गर्नेछौँ। यस स्मार्टफोनका स्पेसिफिकेसन तथा यो स्मार्टफोनमा हामीलाई के कस्ता फिचरहरू देख्न मिल्छ अनि तपाईहरुले चाहिँ यो स्मार्टफोनलाई कहाँदेखि लिन सक्नुहुन्छ। अनि भिडियोको अन्त्यमा हामी तपाईहरुसँग यस स्मार्टफोनको बारेमा आफ्नो ओपिनियन पनि शेयर गर्नेछौँ। त्यसैले भिडियोलाई एकछिन पनि स्किप नगरेर अन्त्यसम्म हेर्नु होला। अब चाहिँ तपाईहरुको टाइम वेस्ट नगरी लागौं भिडियोतर्फ। सबैभन्दा पहिला हामी यो स्मार्टफोनको बिल्ड क्वालिटी अनि डिजाइनदेखि कुरा गर्नेछौँ। बिल्ड क्वालिटीको बारेमा कुरा गर्नुपर्दा यस स्मार्टफोनमा चाहिँ ग्लास बिल्ड रहेको छ। अगाडि पछाडि भने गोरिल्ला ग्लास 5 को चाहिँ प्रोटेक्सन रहेको छ। अनि डिजाइनको बारेमा कुरा गर्नुपर्दा पछाडिपट्टि टप लेफ्ट साइडमा ट्रिपल रियर क्यामेराको सेटअप रहेको छ, साथमा एउटा एलईडी फ्ल्यास र तलपट्टि चाहिँ यसमा हामीलाई ओप्पोको ब्रान्डिङ रहेको छ। त्यसैगरी अगाडिपट्टि टप लेफ्ट कन्ट्रोल कलरको साथमा चाहिँ डिस्प्ले रहेको छ। यो स्मार्टफोनको बिल्ड क्वालिटी एकदमै सलिड रहेको छ र यसको डिजाइन पनि एकदमै प्रिमियम रहेको छ। पछाडिपट्टि भने यसमा हामीलाई म्याट फिनिशको साथमा चाहिँ ब्याक रहेको छ, जसले गर्दा यो स्मार्टफोन एकदमै प्रिमियम रहेको छ। डिस्प्लेको बारेमा कुरा गर्नुपर्दा यसमा चाहिँ हामीलाई 6.4 इन्चको FHD प्लस सुपर एमोलेड डिस्प्ले देख्न मिल्छ, साथमा 90 हर्ट्ज को फास्ट रिफ्रेश रेट पनि रहेको छ अनि 180 हर्ट्ज को चाहिँ टच स्याम्पलिङ रेट पनि रहेको छ। यो स्मार्टफोनको डिस्प्ले क्वालिटी एकदमै बवाल रहेको छ, साथमा 20:9 को एस्पेक्ट रेशियो र 493 को चाहिँ PPI डेन्सिटी रहेको छ। तपाईलाई चाहिँ यो डिस्प्लेमा कन्टेन्ट वाचिङको लागि र गेमिङको लागि चाहिँ एकदमै बवाल डिस्प्ले हुनेवाला छ र आउटडोर युसेजको लागि पनि यो डिस्प्ले एकदमै राम्रो रहेको छ। यसमा ब्याट्री पनि एकदमै राम्रो दिएको छ। परफर्मेन्सको बारेमा कुरा गर्नुपर्दा यसमा चाहिँ हामीलाई क्वालकम स्न्यापड्रागनको 680 चिपसेट देख्न मिल्छ, जुन भने 6 नैनोमिटर भनेको चिपसेट हो र यो चाहिँ 4G चिपसेट हो। यसमा चाहिँ हामीलाई एनर्जी एफिसिएन्सी एकदमै राम्रो देख्न मिल्छ र यसमा हामीलाई हिटिङ पनि एकदमै कम देख्न मिल्छ। साथमा LPDDR4H को र्याम टाइप र UFS 2.2 को चाहिँ स्टोरेज टाइप रहेको छ, जसमा हामीलाई रिड एन्ड राइट पनि एकदमै राम्रो देख्न मिल्छ। गाइज, यस प्राइस पोइन्टमा यदि यो चिपसेटलाई हेर्ने भने मलाई अलिकति चित्त बुझेको छैन, किनभने यो चिपसेट चाहिँ हामीलाई 25-30 हजारको मोबाइलमा अलरेडी देख्न मिलेको थियो। गेमिङको कुरा गर्नुपर्दा तपाईले चाहिँ यो स्मार्टफोनमा लो टु मिडियम सेटिङमा गेमिङ खेल्न सक्नुहुनेछ। एटलिस्ट तपाईले 40 FPS सम्म चाहिँ गेमिङ खेल्न सक्नुहुनेछ। सफ्टवेयरको बारेमा कुरा गर्नुपर्दा यसमा चाहिँ तपाईलाई लेटेस्ट एन्ड्रोइड 12 देख्न मिल्छ, साथमा यो चाहिँ रन गर्नेछ कलर OS 12.1 मा रन गर्नेछ, जसमा तपाईलाई सफ्टवेयर एक्सपिरियन्स पनि एकदमै राम्रो देख्न मिल्छ। क्यामेराको बारेमा कुरा गर्नुपर्दा यसमा चाहिँ हामीलाई ट्रिपल रेड क्यामेराको सेटअप देख्न मिल्छ। 64 मेगापिक्सल को प्राइमेरी सेन्सर रहेको छ। त्यसैगरी 2+2 को चाहिँ डेप्थ र माइक्रो सेन्सर रहेको छ र अगाडि सेल्फी क्यामेराको बारेमा कुरा गर्नुपर्दा यसमा चाहिँ हामीलाई 32 मेगापिक्सल को सेल्फी क्यामेरा सेन्सर देख्न मिल्छ। अगाडिको सेन्सरको बारेमा कुरा गर्नुपर्दा यसमा चाहिँ हामीलाई सोनी IMX को 709 सेन्सर रहेको छ, जसको मद्दतले तपाईले राम्रो फोटोहरू लिन सक्नुहुनेछ। अलिकति तपाईहरुलाई भिडियो रेकर्डिङले डिसअपोइन्ट गर्न सक्छ, किनभने यसमा तपाईहरुलाई 4K 30 FPS को सपोर्ट भएको भए अझ बेटर हुने थियो। ब्याट्रीको बारेमा कुरा गर्नुपर्दा यसमा चाहिँ हामीलाई 4500 mAh को ब्याट्री देख्न मिल्छ, जसलाई चार्ज गर्नको लागि 33 वाट को फास्ट चार्जर तपाईले बक्सर पाउनुहुनेछ। 0 to 100 मात्र 1 घण्टामा चाहिँ यो स्मार्टफोन फुल चार्ज हुनेछ। प्राइभेसी एन्ड सेन्सरहरूको बारेमा कुरा गर्नुपर्दा यसमा चाहिँ हामीलाई इन डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर देख्न मिल्छ, फेस अनलक पनि रहेको छ, साथै 3.5 mm ज्याक पनि दिएको छ, चार्जिङको लागि टाइप C पोर्ट, अनि यसमा हामीलाई सिंगल मोनो स्पिकर दिएको छ, जसको क्वालिटी ठिकठाकै रहेको छ र बाँकी सबै बेसिक सेन्सरहरू चाहिँ हामीलाई यसमा देख्न मिल्छ। गाइज, अब चाहिँ हामी कुरा गरौँ यो स्मार्टफोनको प्राइसिङको बारेमा। यसको 8+128 को भेरिएन्ट तपाईले नेपालमा 44,999 सम्म लिन सक्नुहुनेछ। मेरो ओपिनियनको बारेमा कुरा गर्नुपर्दा मलाई यो स्मार्टफोनको डिजाइन र क्यामेरा एकदमै मन परेको छ। अलिकति यसको चिपसेट चाहिँ मलाई मन परेको छैन। यदि हामीलाई यस प्राइस पोइन्टमा 778 को प्रोसेसर दिएको भए अझ बेटर हुने थियो। ल त साथीहरू, यति नै थियो स्मार्टफोनको बारेमा। तपाईलाई चाहिँ यो स्मार्टफोनको स्पेसिफिकेसन कस्तो लाग्यो अनि यो स्मार्टफोनको प्राइस पनि कस्तो लाग्यो मलाई कमेन्ट गर्न नभुल्नु होला। भिडियो मन परेमा चाहिँ भिडियो लाइक गरिदिनु होला र यदि नयाँ साथीभाइहरूले हाम्रो च्यानललाई पहिलो पटक हेर्दिनुहुन्छ भने प्लिज हामीलाई सब्स्क्राइब गरिराख्नु होला। अर्को भिडियोमा भेट हुने बाचा गर्दै आजलाई बिदा लिन्छु। हवस्, धन्यवाद। जय नेपाल।